दर्शकों नमस्कार, यो हो कार्यक्रम हिट चियो चर्चा। चियो चर्चामा हामी नेपाली सिनेमा इंडस्ट्रीमा दिनभर घटेका घटनाहरूलाई सर्टकटमा न्यूजको माध्यमबाट प्रस्तुत गर्छौँ, जसले तपाईँलाई दिनभर के कस्ता घटनाहरू नेपाली फिल्म इंडस्ट्रीमा भए, नेपाली कलाको दुनियाँमा भए ती कुराहरू पुष्टि गर्नेछ, ती कुराहरू प्रस्तुत गर्नेछ। तपाईँले सर्टकटमा नेपाली सिनेमा इंडस्ट्रीमा भएका घटनाक्रमहरूलाई हेर्न पाउनुहुनेछ। आजबाट हामीले हिट नेपालमा यो हिट चियो चर्चा सुरु गरेका छौँ, जहाँ हामी सिनेमा इंडस्ट्रीको नजिकबाट चियो चर्चा गर्दैछौँ। दर्शकबिन, पहिलो खबर चलचित्र सती देवीको फर्स्ट लुक रिलिज भएको छ। लक्ष्मण सुवेदीको निर्देशनमा तयार भएको यो सिनेमाको पटभूमि तय गरिएको छैन, तर सिनेमाको फर्स्ट लुकमा यो सिनेमाकी मुख्य नायिका मल्लिका महतलाई देखाइएको छ। र मल्लिका महत भन्ने बित्तिकै रोमान्टिक सिनेमामा देखिँदैछिन्, रोमान्टिक अवतार उनको आउँछ होला भन्ने अपेक्षा धेरै दर्शकलाई हुनसक्छ, तर यो सिनेमामा मल्लिका महतको बिल्कुलै फरक खालको गेटअप देखिन्छ। उनको घाँटीमा जुत्ताको माला लगाइएको छ र अनुहारमा कालो मुसो दलिएको छ, उनले कानमा कुनै पनि खालको रिङ लगाए छैनन्, उनको सिउँदो खाली छ। दर्शकबिन, यो सबै गेटअप हेर्दाखेरि मल्लिका महतको समाजसँगको एउटा विद्रोह यो सिनेमामा देख्न सकिन्छ। लक्ष्मण सुवेदीको यो सिनेमाको पोस्टरले दर्शकको मन जितिरहेको छ, आशा गरौँ यो सिनेमाको फिल्मले पनि दर्शकको मन जित्नेछ। अब आजको दोस्रो खबर चलचित्र फर्की फर्कीको आज शुभ सायद गरिएको छ। ललितपुरको बङ्गलामुखी माई मन्दिरमा यो सिनेमाको शुभ सायद गरिएको हो। सूर्य गुरुङको निर्देशनमा रोहित अधिकारी र ओम अग्रवालको लगानी रहने यो सिनेमामा अनमोल केसी, जस्ता गुरुङ, रवि काफ्ले, त्यसपछि समृद्धि अरियालको मुख्य भूमिका रहनेछ। र यो सिनेमा विशेष गरी लभ स्टोरी कथामा निर्माण हुँदैछ, जसलाई मक्सिरको 11 गतेबाट छायाङ्कन गर्ने तयारी यसको निर्माण पछिले गरेको छ। र यो सिनेमा आउँदो वर्षको जेठ 11 गतेबाट रिलिज हुँदैछ। दर्शकबिन, कार्तिकको 24 गतेबाट रिलिजमा आएको चलचित्र दिमाग खराबले बक्स अफिसमा 2 सातामा 7 करोडको ग्रस कलेक्सन गरेको छ। निश्चल बस्नेतको निर्देशनमा तयार भएको यो सिनेमाले पहिलो सातामा 4 करोड र दोस्रो सातामा 3 करोडको कलेक्सन गरेको हो। र यो सिनेमाले बक्स अफिसमा सुखद कमाई गर्दै अगाडि बढिरहेको छ र दर्शकको वर्ड अफ माउथ पनि निकै गजब रहेको छ। सिनेमाभित्र तपाईँले खगेन्द्र लामिछाने, त्यस्तै गरी दयाङ राई, अर्पण थापा, स्वस्तिमा खड्का, विजय बराल, सुमन कार्की, रमत बलिया लगायत कलाकारलाई देख्न सक्नुहुन्छ। र सिनेमा दिमाग खराब आजबाट तेस्रो हप्तामा प्रवेश गरेको छ। दिमाग खराब तिमीलाई धेरै बधाई छ। आजै दर्शकबिन, तपाईँलाई जानकारी गराउँ, यसभन्दा अगाडि चलचित्र प्रकाश निर्देशन गरेका दिनेश राउतले अब अर्को नयाँ सिनेमा बनाउँदैछन्। यो सिनेमाको नाम रहेको छ पूजार सार्की। पूजार सार्कीलाई विकास सुवेदी लेखेका हुन्। विकास सुवेदी जसले प्रकाश भन्ने सिनेमा लेखेका थिए, सुभाष भूषालको लगानीमा बन्ने यो सिनेमाको छायाङ्कन माघबाट सुरु गर्ने तयारी यसको निर्माण पछेको छ। यो सिनेमाले जातीय विभेद विरुद्धको एउटा कथा भन्ने छ। कुनै एकजना व्यक्तिको वास्तविक जीवनलाई सिनेमामा उतारिएको छ, तर यो बायोपिक सिनेमा भने होइन। दर्शकबिन, तपाईँलाई जानकारी गराउँ, चलचित्रले विशेष गरी जातीय विभेद विरुद्ध लड्दै लड्दै एउटा कम्युनिस्ट युवाले कसरी आफ्नो नामको पछाडि सार्की थर राख्छ त्यो कथालाई प्रस्तुत गर्नेछ। सिनेमालाई लिएर हामी पक्कै पनि एक्साइटमेन्ट छौँ। सिनेमाको सम्पूर्ण टिमलाई धेरै बधाई छ। आज दर्शकबिन, चलचित्र बार्मीको दोस्रो सेड्युल जुन रहेको छ त्यो मक्सिरको 15 गतेबाट दार्जिलिङमा सुरु हुँदैछ। दानवी, जसलाई रूपेश तामाङले निर्देशन गरेका हुन्, यो सिनेमामा नायिका पूजा शर्मा र कुनसाङ बोमजोङको मुख्य भूमिका रहेको छ। तपाईँ जानकारी गराउँ, चलचित्र दानवी जसलाई एक्सन प्रधान सिनेमा भनिएको छ र यो सिनेमाको टिजर केही दिनमा रिलिज गर्ने तयारी यसको निर्माण पछिले गरेको छ। र यो सिनेमाको टिजरलाई लिएर नायिका पूजा शर्माले निकै नै उत्साह व्यक्त गरिरहेकी छन्। र सिनेमाको टिजरले नेपाली सिनेमा इन्डस्ट्रीमा एकजना नयाँ महिला एक्सन लेडीको जन्म दिनेछ भन्ने आशा धेरैले गरेका छन्। पूजा शर्मा यति बेला टिजर निर्माणको लागि दौड गरिरहेकी छन्। आदर दर्शकबिन, नेपाली सिनेमा इन्डस्ट्रीमा लामो समयदेखि चल्दै आएको बहस, विशेष गरी निर्माताहरूलाई तेस्रो हप्तामा पनि 50% सेयर दिनुपर्छ भन्ने एउटा जुन माग रहेको थियो त्यो मागमा सहमति भएको छ। चलचित्र सङ्घ नेपाल चलचित्र निर्माता सङ्घबीच 6 बुधे सहमति भएको छ। र छ बुधे सहमतिमा विशेष गरी निर्माताले अब फिल्म चलुन्जेलसम्म 50% सेयर हलबाट पाउनेछन् र यो निर्माताको लागि निकै ठुलो कुरा हो। र अर्को तपाईँ जानकारी गराउँ, यसको यो जुन लडाइँ छ यो लडाइँको सुरुवात दिमाग खराबको टिमले गरेको थियो र दिमाग खराब टिमले गरेको लडाइँ अन्तत सबै निर्माताहरूको हकितको लागि पुरा भएको छ, सबै निर्माताहरूको हकितको लागि लागू भएको छ। निर्माता सङ्घ र चलचित्र सङ्घले अबदेखि कुनै पनि त्यस्ता खालका विवादहरू ननिम्त्याउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। दर्शकबिन, दुवै चलचित्र निर्माता सङ्घ र चलचित्र सङ्घलाई निर्देश बधाई छ। आज दर्शकबिन, नेपालकी गायिका मेनुका पौडेल यति बेला इन्डियन आइडल 14 छिन् र इन्डियन आइडल 14 रहेकी मेनुका पौडेललाई बलिउडका चर्चित नायक रणबीर कपूरले पाउ छोएर ढोगेका छन् र रणबीर कपूरले आशीर्वाद दिनको लागि आग्रह गरेका छन्। चलचित्र एनिमलको प्रचारको लागि इन्डियन आइडल 14 पुगेका
रणवीर कपूरले विशेष गरी गायिका मेनुका पौडेलको स्वर सुनेपछि उनी निकै नै भावुक भएका थिए र उनले स्टेजमा गएर मेनुका पौडेललाई ढोग्दै उनी देवीको दोस्रो अवतार भएको बताएका थिए। उनले पहिलो अवतारको रूपमा श्रेया घोषाल लिँदै आएका छन्। रणवीर कपूरको यो जुन खालको एउटा व्यवहार छ, यो व्यवहारले यति बेला सामाजिक सञ्जालमा निकै चर्चा पाइरहेको छ। तस्वीर अब बलिउडको खबर। बलिउडको खबरमा विशेष गरी नायक शाहरुख खानको चलचित्र डङ्की पछि नयाँ सिनेमा आउने भएको छ। उनले आफ्नी छोरी सुहाना खानको साथमा नयाँ सिनेमामा काम गर्ने भएका छन्। सिनेमाको नाम द किङ राखिएको छ। यो सिनेमालाई सुजय घोषले निर्देशन गर्दैछन् र यो सिनेमा विशेष गरी सस्पेन्स थ्रिलर कथामा निर्माण हुँदैछ, जहाँ द किङको भूमिकामा सुहाना खानलाई देख्न पाइनेछ। शाहरुख खानको भूमिका के हो खुलेको छैन। यो सिनेमालाई विशेष गरी सिद्धार्थ आनन्दले निर्माण गर्दैछन्। सिद्धार्थ आनन्द तिनै निर्देशक हुन् जसले पठान भन्ने सिनेमाबाट शाहरुख खानलाई जबरजस्त कमब्याक गरेका थिए र आफ्नै छोरीलाई बलिउडमा डेब्यू गराउँदै गर्दा शाहरुख खान त्यो सिनेमामा आफू पनि खेल्नको लागि तयार भएका हुन् दर्शकबिन। र अन्तिममा चलचित्र एनिमल जुन December 1 रिलिज हुँदैछ, December 1 रिलिज हुन लागेको चलचित्र एनिमलको ट्रेलर सार्वजनिक भएको छ। यो जुन ट्रेलर रहेको छ यसले बजारमा तहल्का मचाएको छ। रणवीर कपूरको अभिनय, उनको गेटअप, उनको शैलीले बजारमा निकै चर्चा पाएको छ र धेरै दर्शकहरू यो सिनेमा हेर्नको लागि उत्साहित रहेका छन्। सिनेमालाई सन्दीप रेड्डीले निर्देशन गरेका हुन्, जसले एक्सन र भायोलेन्ट खालको सिनेमामा निकै नै गजबको काम गर्दै आएका छन्। दर्शकबिन तपाईँ जानकारी गराउँ, यसभन्दा अगाडि कबीर सिंह जस्तो सिनेमा निर्देशन गरेका सन्दीपले यसपटक रणवीर कपूरलाई नयाँ अवतारमा प्रस्तुत गरेका छन्। सिनेमाभित्र रणवीर कपूरको साथमा अनिल कपूर, रश्मिका मन्दना र त्यस्तै गरी बबी देवल मुख्य भूमिकामा रहेका छन् र यो सिनेमाले बक्स अफिसमा 300 करोड माथिको व्यापार गर्ने अनुमान बलिउड पण्डितहरूले लगाएका छन् दर्शकबिन। यो सँगसँगै आजको लागि हिट नेपालको हिट चियो चर्चोबाट विजय आवाज विदमाग्छु। तपाईँलाई हामी दैनिक जस्तो यस्तै बलिउड र नेपाली फिल्म इन्डस्ट्रीका अपडेटहरू गराउँदै जानेछौँ। तपाईँले पक्कै पनि हिट नेपालको हिट चियो चर्चोलाई मन पराउनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। आजको लागि हिट नेपालको हिट चियो चर्चोबाट विजय आवाज विदमाग्छु। नमस्कार। र यो सिनेमाबाट नेपाली फिल्म इन्डस्ट्रीमा दुईजना नयाँ कलाकारहरूको प्रवेश हुँदैछ, जसले फर्की फर्कीमा काम गरेपछि आफ्नो करियरमा कहिले पनि फर्किने नपरोस्, पछाडि उहाँहरू अगाडि बढिरहनुहोस्। मेरो शुभकामना छ रवि काफ्लेजी, रविजीलाई म वेलकम गर्न चाहे सिनेमा इन्डस्ट्रीमा र फर्की फर्की टिममा रवि काफ्ले। त्यस्तै गरी समृद्धि अरियाल, समृद्धिजीको हामीले पहिलेबाट न्युज हेरिरहेको छ, समृद्धि समृद्धि भएर हेर्नु होला अगाडि तपाईँले। समृद्धिजी र रविजीले सिनेमा इन्डस्ट्रीमा प्रवेश गर्दै हुनुहुन्छ। त्यस्तै गरी नेपाली सिनेमा इन्डस्ट्रीका एकदमै चर्चित र वरिष्ठ कलाकार कृष्ण मल्ल बोलाउन चाहन्छु। कलाकार बोलाउन चाहन्छु कृष्ण मल्ललाई। त्यस्तै गरी नेपाली सिनेमाका अर्का एकदमै वरिष्ठ एकदमै चर्चित कलाकार निर्मल शर्मा अगाडि आइदिनु भएको छ, अगाडि बोलाउन चाहन्छु। त्यस्तै गरी पाण्डेश्वरले कतिवटा अगाडि आइदिनु होला। त्यस्तै गरी माओसे गुरुङ पनि यो सिनेमा हुनुहुन्छ, माओसेलाई सायद आउनु भएको छैन आज। त्यस्तै गरी हाम्रो अर्को एकदमै प्रसिद्ध कलाकार प्रेम पाण्डेलाई म